यो खाली चाहिँ किताबी नलेज मात्रै भएर त पुगेन नि त, थ्योरी पनि चाहिन्छ। हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त सोच्नु पऱ्यो नि त। त्यत्रो अधिकार अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ, विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त? अब र चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी गर्ने, त्यो अपर्च्युनिटिजलाई चाहिँ हामीले चाहिँ ग्राफ चाहिँ गर्न चाहिँ सक्नुपर्छ। नपुगेको कुरा पुरा गर्नलाई आफैले चाहिँ के गर्नुपर्छ त्यो पनि त जिम्मेदारी हामीले चाहिँ बिर्सिनु भएन नि त। नेपालमा यो विशेष गरेर हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बुझ्नुपर्ने कुरा त्यो के हो त भन्दाखेरि, अघि भर्खर हाम्रो चाहिँ अब गणेश सरले त बोल्नुभयो हाम्रो जमाना र तपाईँहरूको जमाना धेरै फरक छ। यो चाहिँ के हो भन्दाखेरि हामीहरू चाहिँ अब कति अब 30-40 वर्ष अगाडि अब आसकलमा चाहिँ पढ्दाखेरि अमृत साइन्स कलेज त्यस बेलाको अब सबभन्दा राम्रो कलेजै त्यही थियो, अमृत साइन्स कलेज हो, आसकल आसकल भन्छ होइन। कुरा के हो भन्दाखेरि हामीले पाइरहेका जुन अपर्च्युनिटिजहरू छन् नि त्यो अपर्च्युनिटिजलाई चाहिँ हामीले चाहिँ ग्राफ चाहिँ गर्न चाहिँ सक्नुपर्छ। अब हाम्रो जमानामा त कस्तो हो भन्दाखेरि एसएलसी पास गरेपछि अलि राम्रो स्टुडेन्ट्सहरू साइन्समा जान्छ, साइन्समा गएपछि इन्जिनियर डाक्टर बन्छ होइन, अनि त्योभन्दा अलिक कमकोलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि कमर्स पढ्छ, कमर्सभन्दा अलिक तल्लो स्तरको थर्ड डिभिजनर्सहरू सब आर्ट्समा पढ्ने र चाहिँ सब्जेक्टहरूको भेराइटी पनि थिएन है। आइएससी आइए पढ्दैन हो, आइकम पढ्ने त्यति हो, अनि लको चाहिँ थियो त्यस बेला। तर अहिले चाहिँ तपाईँहरू चाहिँ यसो यो चाहिँ भनौँ न ब्याकग्राउन्ड तपाईँको चाहिँ पिताजी आमा ग्रान्ड फादर्सहरू पढ्दाखेरिको र अहिलेको अपर्च्युनिटीमा एटमोसफियर धेरै फरक छ। तर अब यहाँ चाहिँ न्यारेसन कस्तो भइरहेको छ त भन्दाखेरि भएन पुगेन गर्नु पऱ्यो भन्ने चाहिँ ठिक छ, भएन भन्नेहरूलाई पनि अधिकार छ, पुगेन भन्ने पनि त्यो अधिकार छ। तर चाहिँ भएन पुगेन भनेर मात्रै हुन्छ कि अब आफूले पनि भएन भने गर्नुको लागि के गर्नुपर्छ त? नपुगेको कुरा पुरा गर्नलाई आफैले चाहिँ के गर्नुपर्छ त्यो पनि त जिम्मेदारी हामीले चाहिँ बिर्सिनु भएन नि त। यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ अहिले सोसाइटीमा खालि क्रिटिसाइज गर्ने अब र चाहिँ नेगेटिभ कुराहरू चाहिँ बढी गर्ने, त्योभन्दा पनि अब हामीले चाहिँ पोजिटिभ साइडतिर चाहिँ लग्नुको लागि आफूले चाहिँ के गर्न सक्छ भन्ने कुरामा अब हामीले चाहिँ सोच्न चाहिँ टाइम चाहिँ आइसकेको छ। यो जुन तपाईँहरूको यो एक्जिबिसन छ, यो एक्जिबिसनले चाहिँ के देखाउँछ भन्दाखेरि, अघि मभन्दा अगाडि बोल्ने आदरणीय विद्वान अब वक्ताज्यूहरूले चाहिँ बोलिसक्नु भएको छ, यो खालि चाहिँ किताबी नलेज मात्रै भएर त पुगेन नि त, थ्योरी पनि चाहिन्छ। अब हतार मात्रै गरेर भएन, थ्योरी त राम्रो थाहा हुनु पऱ्यो। तर त्यो पढेको थ्योरीलाई चाहिँ अप्लाई गर्यो भने चाहिँ कतिको चाहिँ अब्स्ट्याकल्सहरू कति चाहिँ गाह्रो हुँदो रहेछ त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुरा त त्यसपछि नै थाहा हुन्छ। सोसाइटीमा पनि त्यही हो, यो चाहिँ के छ भन्दाखेरि यो भएन त्यो भएन भन्ने सजिलो छ, अनि आफू चाहिँ जिम्मेदारी पदमा चाहिँ पुगेपछि त्यो गर्नु खोज्दाखेरि पनि कतिको गाह्रो हुन्छ भन्ने कुरा त्यस बेला थाहा हुन्छ के। मैले भने नि यो के छ भन्दाखेरि हामीहरू त कस्तो भन्दाखेरि, अब गणेशजी हामी त कस्तो खालको भन्दा अब यो चाहिँ भनौँ न सबै नेपाली जनता चाहिँ यो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता प्राप्त सबैले चाहिँ प्राप्त गर्नुपर्छ, हरेक नेपालीको चाहिँ सार्वभौम सत्ता सम्पन्न हुनुपर्छ, त्यो राइट्सहरू सबै हुनु पऱ्यो भन्ने कुरा लडेकाहरू हामी जेल गयौँ सब गऱ्यौँ। त्यस बेला अब चाहिँ सिचुएसनको डिमान्डै के हो भन्दाखेरि राइट्सै हनन भइरहेको बेलामा राइट्सको लागि त लड्नु पऱ्यो नि त, लड्यौँ हामी। तर राइट्स प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेको राइट्सलाई पनि त अब हामीहरूले चाहिँ जिम्मेदारपूर्वक तवरले रेस्पोन्सिबली त्यसलाई पनि जगेर्न चाहिँ गर्न जानु पऱ्यो। यो चाहिँ के हो भन्दाखेरि मैले त धेरै ठाउँमा चाहिँ भन्ने गरेको छु,
यो चाहिँ कस्तो भन्दा विरोध गर्दा गर्दा चाहिँ प्राप्त गरेको अधिकार पनि गुम्यो भने अनि चाहिँ हामीले चाहिँ के गर्ने त अलि रेस्पोन्सिबल हुनु पर्यो सिटिजन्सहरू सबै. यो चाहिँ क्रिटिसाइज मात्र होइन कि अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त. जस्तै कि अहिले भनौँ न प्लस टू गरिसकेपछि प्रायः विद्यार्थीहरू चाहिँ विदेश जाने चाहिँ ट्रेन्ड चाहिँ चलिरहेको छ. यत्रो चाहिँ पपुलर इन्जिनियरिङ कलेजमा आजकल चाहिँ के हो भन्दाखेरि एडमिसनमा चाहिँ सङ्ख्यामा त कम आइसकेको छ नि त. यहाँ मात्र होइन धेरै ठाउँमा म चाहिँ थापडोली कलेज पुलचोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले भिजिट गरेँ योभन्दा केही महिना अगाडि. कुरा के हो भन्दाखेरि हामीहरूले चाहिँ अब नेपालमै बसेर नेपाललाई राम्रो गर्नुको लागि त यो चाहिँ के हो भन्दाखेरि स्टुडेन्ट्सहरूले पनि त सोच्नु पऱ्यो नि त. त्यत्रो अधिकार यो अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ यहीँ नेपालमै बसेर तपाईँहरू चाहिँ इन्जिनियर हुनु भइराख्नु भएको छ भनेपछि अब यहीँ बसेर चाहिँ काम गर्नुको लागि के एटमोस्फियर चाहिन्छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के छ भन्दाखेरि डिबेटमा चाहिँ अब पोलिसिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसमा चाहिँ आइडियाजहरू तपाईँहरूले चाहिँ दिनु पऱ्यो. मैले भने नि म त कस्तो भन्दाखेरि अब तपाईँहरूको यो कलेज भएकै यो कन्स्टिट्युएन्सीलाई चाहिँ म रिप्रेजेन्ट गर्छु. तपाईँहरूले चाहिँ लाग्यो होइन अब यो चाहिँ के हो भन्दाखेरि एजुकेसन यो चाहिँ जुन सेक्टरमा यो चाहिँ के कमी कमजोरी भइरहेको छ तपाईँहरूले डिस्कसन गरेर बोलाउनुहोस् अनि चाहिँ सुझावहरू दिनुहोस्. मैले भने नि जनप्रतिनिधि हुँदैमा हामी सबै कुरा त थाहा हुँदैन नि त. तपाईँहरूले हामीले चाहिँ इनपुट दिनु पऱ्यो. इनपुट दिनुहोस् हामीहरूले चाहिँ के हो भन्दाखेरि पोलिसिजमा यो चाहिँ जुन ऐनमा संशोधन गर्नुपर्छ भने संशोधन पनि गरौँला. त्यसमा चाहिँ केही परिवर्तन ड्रास्टिक चेन्ज ल्याउनुपर्छ भने त्यो पनि गरौँला. तर चाहिँ के हो भन्दाखेरि हामी सबै समाजलाई चाहिँ एउटा चाहिँ सकारात्मक दिशातर्फ चाहिँ रूपान्तरण गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ के हो भन्दाखेरि अब जोइन्टली चाहिँ हामीले चाहिँ वर्कआउट चाहिँ हामीले चाहिँ गर्न सिक्नुपर्छ भन्ने कुरामा म तपाईँहरूलाई चाहिँ भन्न पनि चाहन्छु. म खास गरेर अब लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ जुन यो 25 इयर्सको चाहिँ जुन अब यो चाहिँ स्पेसल प्रोग्राम तपाईँहरूले चाहिँ लन्च गरिराख्नु भएको छ यसको चाहिँ भव्यताका साथ यसको चाहिँ सफलताको कामना गर्छु. र चाहिँ तपाईँहरूको चाहिँ जुन एक्जिबिसनले यो चाहिँ हुन त म योभन्दा अगाडि पूर्वाञ्चलतिर कतातिर जाँदाखेरि पनि मैले चाहिँ त्यहाँ पनि मैले चाहिँ यस्तै एक्जिबिसनहरूको चाहिँ त्यसमा चाहिँ अलिकति अनुभव इन्जिनियर्सहरूबाट चाहिँ अब मैले चाहिँ प्राप्त गरेको थिएँ. यो एकदमै राम्रो. तर अहिलेको जमाना चाहिँ के हो भन्दाखेरि म यसो भन्छु म त कोही चिनेको आयो भने म भन्छु प्लस टू पास गरेपछि के गर्छौ तिमी भनेर सोच्दाखेरि मैले भन्छु अहिले त जमाना कस्तो छ भन्दाखेरि अब इन्जिनियर डाक्टर त छँदैछ तर त्यहाँ इन्जिनियरमा पनि आइटी राम्रो होला. फिनान्सियल सेक्टरमा यो चाहिँ ब्याङ्किङ ब्याङ्किङमा जाने हो भने फिनान्स सेक्टर चाहिँ अहिले चाहिँ जमाना त्यसैको छ जस्तो चाहिँ लाग्छ कि यो समयअनुसार चाहिँ चेन्ज हुँदो रहेछ. तर अहिले चाहिँ के हो भन्दाखेरि फेरि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको यो चाहिँ जुन जमाना छ त्यसमा पनि के हो भन्दाखेरि तपाईँहरू यही फिल्डमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले चाहिँ के हो भन्दाखेरि आफूसँग भएको चाहिँ सिपलाई त्यो स्किललाई तपाईँहरूले अरूलाई पनि चाहिँ अब सिकाउनेतिर चाहिँ तपाईँहरूले चाहिँ लाग्नुपर्छ त्यसपछि राम्रो हुन्छ भन्ने मलाई लागेको छ. र यदि भन्दै म पुनः एकपटक तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ धेरै यो ज्ञान वर्धक कुराहरू चाहिँ सुन्ने मौका पनि पाएँ बिहानैदेखि. अब हाम्रो त के छ भन्दाखेरि भेट्दा भेट्दा मान्छेहरू भेटेर हुन्छ यो भएर त्यो भएर ऊ भएर यस्तै त हो नि होइन. यही स्टेजमा छौँ हामीहरू. तर कुरा के हो भन्दाखेरि क्लियरली म के भन्न चाहन्छु भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ पोटारजीसँग पनि मेरो चाहिँ कुरा भइरहेको मैले भने बसेर कुरा गरौँ के गर्नु पऱ्यो. त्यसमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने कुरा के हो त यो चाहिँ जुन स्टुडेन्ट्सहरूको चाहिँ जुन अब्रोड जाने चाहिँ जुन ट्रेन्ड छ त्यसलाई चाहिँ आफ्नै परिवारहरूसँग चाहिँ बसेर आफ्नै सोसाइटीमा यो चाहिँ के हो भन्दाखेरि अब ग्लोबल भिलेजको जमानामा देशै छोडेर जानुपर्छ भन्ने पनि त छैन नि होइन. यहीँ बसेर चाहिँ राम्रोसँग चाहिँ ऊ गर्नुको लागि के गर्नु पऱ्यो त्यो एटमोस्फियर क्रिएट गर्नुको लागि हामीले चाहिँ एउटा माहौल बनाऊ त्यो भनेर चाहिँ मैले चाहिँ कुरा गरिरहेको थिएँ. र त्यही कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूसँग फेरि पनि यो चाहिँ जुन कलेजको यो जुन स्टुडेन्ट्सहरूले योभन्दा अगाडिका स्टुडेन्ट्सहरू पनि त अहिले चाहिँ कस्तो भन्दाखेरि मैले यसो बुझ्दाखेरि
यहाँबाट चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा गर्नेहरू चाहिँ अहिले नेपालको चाहिँ एकदम धेरै राम्रो राम्रो ठाउँमा चाहिँ अलि चाहिँ प्रेस्टिजियस त्यसमा चाहिँ नाममा चाहिँ गनिन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ फेरि चाहिँ अहिले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी त अब यसलाई चाहिँ पोजिटिभली हामीले चाहिँ त्यसलाई चाहिँ लिन सक्यो भने हामीले सबैलाई राम्रो हुन्छ। खालि चाहिँ नेगेटिभ साइडको मात्रै कुरा गऱ्यो भने फेरि त्यो चाहिँ नराम्रो पनि हुनसक्छ रिजल्ट। त्यो कारणले गर्दाखेरि हामी सबैले चाहिँ अब यो चाहिँ जुन अहिलेको चाहिँ सिचुएसनबाट अझ बेटर गर्नको लागि यो चाहिँ अहिलेको यो गभर्मेन्ट मतलब के हो भन्दाखेरि यो चाहिँ जुन फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट त्यसले गर्दाखेरि त झन् गाह्रो हो नि त। अब यो त भएन भनेर अनि चाहिँ कुरा यो आवश्यकता नेसेसिटीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सिचुएसनलाई ट्याकल गर्नलाई सल्युसन त दिँदो रहेछ नि त। त्यही कारणले गर्दाखेरि लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर अहिलेको पार्लियामेन्टमा यसलाई चाहिँ के हो भन्दाखेरि फ्रिक्वेन्ट चेन्जेस अफ गभर्मेन्ट भन्दा पनि अब चाहिँ यो चाहिँ गभर्मेन्टलाई चाहिँ स्टेबल गभर्मेन्ट दिउँ त्यसपछि गर्न सक्ने काम गरौँ अहिलेको भन्दा बेटर पर्फर्मेन्स गरौँ र अझ चाहिँ पिपुललाई चाहिँ अझ अब यो चाहिँ जुन हरेक को चाहिँ जुन चाहना छ जीविकोपार्जन र जीवन चाहिँ सहज होस् भन्ने त्यसलाई चाहिँ यो चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कन्ट्रिब्युट हामीले चाहिँ के गर्न सकिन्छ त्यो गर्नुको लागि अहिलेको यो गभर्मेन्ट चाहिँ बनेको कुरालाई पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ हाम्रो सिस्टम यो चाहिँ डेमोक्रेटिक सिस्टममा चित्त नबुझेका कुराहरू ड्यु प्रोसेसबाट यो चाहिँ के छ भन्दाखेरि आफ्नो कुराहरू चाहिँ राख्नुहोस्। त्यो राखिसकेपछि के हो भन्दाखेरि ड्यु प्रोसेसबाट त्यसलाई चाहिँ त्यो प्रब्लमलाई सल्भ गर्नुको लागि पनि एउटा चाहिँ वे आउट चाहिँ हामी चाहिँ निकाल्न सक्छौँ। डेमोक्रेटिक प्रोसेसबाटै प्रोसिडियरबाट नै हामीले चाहिँ हाम्रो चाहिँ समस्याहरूलाई चाहिँ दूर गर्ने त्यो चाहिँ बानी हामीले चाहिँ बसाल्नुपर्छ भन्ने मलाई लागेको छ। र म फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ तपाईँहरूको कार्यक्रम अत्यन्तै अब सफलताका यो चाहिँ भव्यताका साथ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद जय नेपाल।